सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर अनन्त भोग को पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौ दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली हामी प्रत्येक दिन फरक फरक पात्र र फरक फरक विषयका साथमा उपस्थित हुने गर्छौँ र आज हामीले नेपालमा हिन्दू राज्यका लागि लामो समयदेखि काम गरिरहेको खास गरी धर्म संस्कृति र राष्ट्रियता संरक्षणको अभियानमा अगाडि बढाइरहेको राम राज्य परिषदका अध्यक्ष जगत बहादुर थापा हाम्रो स्टुडियोमा स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ अब 63 साल जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष भनेर घोषणा गरियो तपाईहरु अहिले पनि हिन्दू राज्य भनेर हिँडि राख्नुहुन्छ खास गरी धर्म संस्कृतिलाई अलि बढी महत्व दिइराख्नुहुन्छ यो संगठन केका लागि हो यस्तो छ कि हामीले अब यो बीचमा जुन चाहिँ यो व्यवस्था परिवर्तन भयो भन्ने के गरियो भन्दा अलिकति पृष्ठभूमिमा जाउँ पञ्चायती व्यवस्था निर्दलीय व्यवस्था थियो त्यहाँ अहिले जनताको भावना चाहना अनुसार हुँदैन यो तानाशाही व्यवस्था हो र यो लोकतन्त्रमा चाहिँ धेरै जनताको भावना र चाहना अनुसार चाहिँ शासन सञ्चालन गरिन्छ र त्यसले चाहिँ छिटै विकास हुन्छ भनेर चाहिँ आमूल परिवर्तनको उद्देश्य लिएर अनि चाहिँ लोकतन्त्र स्थापित भयो बहुदलीय व्यवस्था स्थापित भयो बहुदलीय व्यवस्था स्थापित भएपछि जति विकृति विसङ्गति आए यो नेपालको इतिहासमा चाहिँ अहिलेसम्म थिएन 7 सालकोमा जुन चाहिँ भयो त्यो भारतमा गरेर जुन चाहिँ त्रिपक्षीय सम्झौता गरियो भन्यो त्यसले पनि चाहिँ हामीलाई पछिडि धकाल्यायो अहिले यो बहुदलीय व्यवस्था भएपछि नेपाल एकदमै तल्लो स्तरमा तन्नम अवस्थामा छ र चाहिँ त्यो जनताको भावना र चाहना अनुसार राज्य गर्ने भनेको त जनताको भावना र चाहना एकातिर छ अनि चाहिँ केही चाहिँ विदेशीहरूको इसारामा चाहिँ आफ्नो एजेन्डा छ अब अहिले आउँदाखेरि के भएको छ भन्दा अहिलेको यो जुन 7 संविधानमा धर्मनिरपेक्षता संहिता र गणतन्त्र चाहिँ विषय उठाए र हिजो मात्रै मैले टेलिभिजनमा के देखेँ भन्दा राजाको बारेमा चाहिँ कोही जनमत सङ्ग्रह हुँदैन त्यो राजाको कुरै गर्न पाइन्न धर्मको पनि निरपेक्षता भयो भयो यहाँ कसैको अधिकार छैन यो चाहिँ यो यसको बारेमा कुरा गर्ने भनेर चाहिँ त्यस्तो भनेको पनि त्यहाँ त्यहीँ प्रचार माध्यमबाट सुनियो र अब हामी जनताको चाहना त त्यो त होइन नि नेपाललाई चाहिँ यो बहुसङ्ख्यक अब 81.3% हामी सिङ्गै हिन्दू छौँ त्यसपछि 9% बुद्धिस्ट छौँ त्यसपछि चाहिँ किराँत 3% अनि सिख जैन गराएर ओमकार परिवारको त चाहिँ 94.4% भन्दा बढी छौँ र त्यति हुँदाहुँदै पनि फेरि एकाएक चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र गराउनु भनेको धर्म नभएको अधर्मी राष्ट्र नेपाल हो भन्ने अर्थ जनाउँछ त्यसो भएर यो चाहिँ हामीलाई कतै मान्ने छैन जबरजस्ती पेलेरै मात्रै चाहिँ त्यहाँ एउटा डन्डाको भरमा एउटा शक्ति प्रयोग दुरुपयोग गरेर अनि चाहिँ यो शासन गरिरहेछ जनताको भावना चाहनुअनुसार यो कतै पनि छैन सरकारले सबै खालका धर्म धर्मावलम्बीलाई संरक्षण त गरेका छ नि तपाईँले भन्नुभयो धर्मनिरपेक्षता हुँदैमा चाहिँ सबै धर्म बिथोलिन्छन् अथवा चाहिँ सबै खण्ड खण्ड हुन्छन् एक एउटा धर्म मान्नेले अर्को धर्मलाई मान्नेलाई मान्दैनन् भन्ने चाहिँ सबैलाई त्यस्तो लाग्छ यस्तो छ धर्म भन्ने संसारमा एउटै मात्रै छ वैदिक सनातन धर्म आध्यात्मिक सनातन धर्म जे भन्नुहोस् हाम्रो त्यही मात्रै हो अब जुन चाहिँ अब क्रिस्चियनको कुरा गर्छन् त्यो सम्प्रदाय हो मुस्लिमको कुरा गर्छन् त्यो सम्प्रदाय हो धर्ममा आउँदैनन् त्यसो भएर नेपालको अहिले संसारमा त चाहिँ अब जस्तै अब यो 2019 छ त्यो चाहिँ त्योभन्दा त पहिले त चाहिँ त्यो सनातन धर्म थियो क्रिस्चियनहरू आउनुभन्दा चाहिँ मुसलमानहरू आउनुभन्दा बुद्धिस्टहरू हुनुभन्दा संसारमा त सनातन धर्म मात्रै त थियो एउटै धर्म थियो त्यसको चाहिँ अहिले विचलन विकृति विकृति आएर अहिले छिया छिया भएर मात्रै गरेको हो अब पहिले फेरि जुन चाहिँ एउटा हिन्दू राष्ट्र थियो त्यति बेला चाहिँ कुन चाहिँ धर्मलाई मुसलमानहरूले आफ्नो गतिविधि गर्न पाएका थिएनन् कि अन्य धर्मावलम्बीहरूले आफ्नो चाहिँ गतिविधि गर्न पाएका थिएनन् कि कुन चाहिँ आघात परेको थियो र त्यो अहिले त्यस्तो किसिमको गर्नु पऱ्यो त्यसो भएर यो एकदमै नकारात्मक कुरा हो र यो चाहिँ देशको हितमा छैन संसारकै एक मात्र हिन्दू राष्ट्र नेपाल छ भनेर हामी गौरव गर्थ्यौँ हामीबाट स्वाभिमानको कुरा थियो पहिचानको कुरा थियो त्यो त समाप्त भयो नि कसको नोक्सान भयो सिङ्गो मुलुककै नोक्सान भयो नि त्यसो भएको हुनाले यो चाहिँ यो राष्ट्रघात धर्मघात र जनघातका कुराहरू भएका छन् यो हामीलाई मान्ने छैन त्यसो भएदेखि अब धर्मनिरपेक्ष हुँदैमा तपाईँहरूलाई तपाईँहरू जस्तो धर्म मान्नेहरूलाई चाहिँ कस्तो खालको असर परेको छ मसिनो गरी बताइदिनुहोस् न यो धर्मनिरपेक्ष
हुँदा र धर्म सापेक्ष हुँदाखेरिको अन्तर के पाउनु भएको छ? धर्म निरपेक्ष र सापेक्ष हुँदाखेरि के भएको छ भन्दा अहिले हामीले गाईलाई राष्ट्रिय जनावर भनेर चाहिँ भन्ने त गरियो, तर गाईको सम्मान कतै छैन। एउटा गाई गौ संरक्षण गर्नुपर्छ भनेर राष्ट्रिय जनावर संरक्षण त कुनै राष्ट्रिय नीति त हुनु पर्थ्यो नि। मानौ एउटा गाईलाई दिनको 50 रुपियाँ चाहिँ घाँस पानीको लागि छुट्याइदियो भने महिनाको 1500 हुन्थ्यो, वर्षको 18,000 हुन्थ्यो। 1 करोड गाई संरक्षणको लागि 18 अरब रुपियाँ छुट्याइदियो त अहिले घर घरमा सबैले गाई पाल्ने हुन्थ्यो नि, एउटा नीति हुन्थ्यो नि, त्यो पनि छैन। र गाईको अहिले गाईलाई चाहिँ धर्मनिरपेक्षताको आडमा के भएको छ भन्दा धर्म परिवर्तन व्यापक भएको छ। र अहिले तपाईँको धेरै चाहिँ संस्थाहरू अहिले आइरहेका छन्, म नाम नभनौँ, नेपाललाई क्रिश्चियन राष्ट्र घोषणा गर्नुपर्छ र चाहिँ यहाँका यो चाहिँ मठ मन्दिर गुम्बा गुरुलाई चाहिँ अब यो चर्च बनाउनुपर्छ भन्नेसम्मको त आयो त। अस्ति चाहिँ अनावश्यक रूप चाहिँ होली वाइन प्रकरण गरियो, त्यो कसैले हामीले नेपालीले चाहेको थियो त्यो होली वाइन प्रकरण गर्नुपर्ने यो आदि इत्यादि उटपटाङ उटपटाङ क्रियाकलाप यहाँ गरिरहेका छन्। र चाहिँ धर्मनिरपेक्ष अब 2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो, र अहिले क्रिस्चियनहरूको डिग्री किन छ? र अस्ति भन्नेले एक ठाउँ भनी पनि सके कि चाहिँ नेपालका कम्युनिस्टहरू क्रिस्चियन हुन् र हिन्दूवादी सामन्तवादी हुन् भनिसके त्यो जिम्मेदार मान्छेको मुखबाट आयो, त्यसो भन्नुको अर्थ त अहिलेको सरकार क्रिस्चियन सरकार हो, उसले क्रिस्चियनकै पक्षमा काम गरेका छ, अरू चाहिँ वैदिक सनातन धर्महरू अरू धर्महरूलाई चाहिँ उसले नगर्ने उपक्ष गरेका छ। यो एकदमै ठुलो चाहिँ धर्मघात राष्ट्रघात यसरी भएको छ। तपाईँको अभियानले अब यो कुरालाई चिर्नका लागि के गरिरहेछ त? हाम्रो अभियानले हामीले धार्मिक महागठबन्धन गरेका छौँ, जति पनि चाहिँ नेपालका धार्मिक संस्थाहरू छौँ, व्यक्तिहरू छौँ, सन्त महन्त मठाधीश पीठाधीश हामी सबै एक हुँदैछौँ। धार्मिक महागठबन्धनको चाहिँ आह्वानमा हामी सब एक हुँदैछौँ र अन्य चाहिँ शक्ति पनि गर्दैछौँ। यहाँ दुईवटा खेमा हुन्छ, अब यो बहुदलीय व्यवस्थाको नेपालमा चाहिँ अभाव भइसक्यो र अब नेपालमा द्विदलीय व्यवस्था हुन्छ। भुटानमा जस्तै के हुन्छ भन्दाखेरि यतातिर धर्म सापेक्षवादी खेमा र धर्मनिरपेक्षवादी खेमा दुईवटा मात्रै हुन्छ, र धर्म सापेक्षवादी खेमा हामी एक ढिक्का बनाऊ, राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको लागि गरौँ भनेर हामीले चाहिँ आउने अब वैशाख 16 गतेदेखि काठमाडौँ केन्द्रित भद्र अवज्ञा आन्दोलन गर्दैछौँ, जनप्रदर्शन गर्दैछौँ। अब हामी सबै अब हामीले 13 वर्ष भइसक्यो यो चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाएको, आउने जेठ 4 गते चाहिँ 13 वर्ष पुग्छ। 13 वर्षसम्म त हामीले हेऱ्यौँ देख्यौँ यिनीहरू चाहिँ जति हामी चाहिँ चुब्लाएर बस्यौँ, जति हामी सहिष्णुता प्रकट गऱ्यौँ, त्यति नै उनीहरूले चाहिँ हेपेको पेलेको हामी चाहिँ केही नभएको जस्तो चाहिँ देखेको हुनाले हामी सबै हिन्दू एकताकै भरमा हामीले फेरि हामी चाहिँ यो पुनर्स्थापित गर्छौँ, यो चाहिँ निरपेक्षता पनि हटाउँछौँ, यो चाहिँ धार्मिक सरकार चाहिँ चाहिएको छ हामीलाई। ईश्वरको नामसम्म नलिने चाहिँ सरकारले जनताको के सेवा गर्छ? जनताको शोषण गर्ने बाहेक केही भएकै छैन, त्यो चाहिँ हुन हुन्न। र चाहिँ ईश्वरीय चाहिँ अब ईश्वरको नाममा शपथ लिने कि जनताको नाममा भन्दा चाहिँ म जनताको नाममा लिन्छु ईश्वरको नाममा लिन्न भनेर भन्छन्। ईश्वरको नामसम्म नलिने अब हाम्रो चाहिँ वैदिक चाहिँ अब यो चाहिँ नैतिक शिक्षा छैन नेपालमा, नैतिक वैदिक संस्कृत योग आयुर्वेदिक गुरुकुल शिवमूलक शिक्षालाई अनिवार्य गरेको ठाउँमा अब क्रिस्चियन शिक्षालाई अनिवार्य गरिया छ, र हाम्रो आयुर्वेदिक चाहिँ उपचार पद्धतिलाई अनिवार्य गर्नेको ठाउँमा क्रिस्चियन उपचार पद्धतिलाई अनिवार्य गरिया छ। यो देश उल्टो दिशातिर गइरहेको छ, यसलाई सच्याउनुपर्छ, यसलाई सबै लाग्नुपर्छ। सम्पूर्ण चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी सबै नै हाम्रो चाहिँ दाजुभाइलाई मैले के अनुरोध गर्छु, हामी अहिलेको यो सङ्कटको घडी जस्तो छ यसमा हामी एक हुनुपर्छ, एक एक जोड भएर यो सबै चाहिँ राष्ट्र राष्ट्र धर्म संस्कृति जोगाउन हामी लाग्नुपर्छ, मेरो विनम्र अनुरोध छ। अब तपाईँहरू 13 वर्षसम्म चुपचाप बसेर बसिदिनुभयो होइन, सरकारले गर्ला अथवा राज्यको तर्फबाट सम्बोधन होला भन्ने तपाईँको अपेक्षा थियो, तर घोषणा गरिसके पछाडि राज्यको दायित्व पनि हुन्छ आफूले घोषणा गरेको कुरालाई कार्यान्वयनमा लैजानु, तर तपाईँहरू चुपचाप लागिदिनु भयो। अब 13 वर्षपछि फेरि यही मुद्दा लिएर अब चाहिँ आन्दोलन गर्दैछौँ भन्नुहुन्छ, यो कति सान्दर्भिक लाग्छ तपाईँलाई? यसो छ, मानसिकमा गर्दाखेरि जस्तै अब एउटा चाहिँ जहानिया राणा शासन सुरु भयो त्यसलाई चाहिँ उल्टाउन 104 वर्ष लाग्यो, पञ्चायत चाहिँ निर्दलीय व्यवस्था थियो त्यसलाई उल्टाउन झन्डै 30 वर्ष लाग्यो, अहिले यो बहुदलीय व्यवस्थाको पनि 28 वर्ष बितिया छ। अब यसलाई अब आयो समय आयो, जनतामा धेरै आक्रोश छ, धेरै पीडा छ, धेरै असन्तुष्टि छ, र यसको जनताले विकल्प खोजिराखेका छ। अब यसलाई चाहिँ विकल्प दिने चाहिँ अब हामी सबै हामी आपसमा गर्दैछौँ। अब यो पुराना चेहरा पुरानो विचार सबै गइसक्यो, विदेशीहरूको सोच बोकेर नेपालको चाहिँ शासन सत्ता चल्छ?
कहिले चल्दैन हाम्रो मौलिक पन्छ हाम्रै आफ्नै चाहिँ आध्यात्मिक राज्य व्यवस्था चाहिन्छ र त्यहाँ अब जस्तै त्यसमा आध्यात्मिक राज्य व्यवस्था के हो भन्दाखेरि जस्तै अब मन्त्री र मन्त्रालयहरू मार्फत चाहिँ अहिले चाहिँ राज्य सञ्चालन भएको छ त्यो चाहिँ भ्रष्टाचारको मुहानको रूपमा चाहिँ मन्त्री र मन्त्रालयहरू छन् त्यहाँ घुस नदिएसम्म कुनै केही कार्यक्रम अगाडि बढ्दैन अथवा घुसलाई अन्त गर्नको लागि त के हुनु पर्यो यो व्यवस्थै परिवर्तन हुनु पर्यो जबसम्म यो बहुदलीय व्यवस्था यो संसदीय व्यवस्था रहन्छ तबसम्म त यहाँ परिवर्तन त केही देखिँदैन परिवर्तनको लागि पनि आमूल परिवर्तनको लागि पनि मुलुक जोगाउनको लागि पनि धर्म संस्कृति जोगाउनको लागि पनि यो सबै यो आन्दोलन आवश्यक छ सङ्घीय राज्य व्यवस्था अथवा चाहिँ संसदीय राज्य व्यवस्था भन्दा बढी उत्तम चाहिँ तपाईँहरूले आध्यात्मिक राज्य व्यवस्था देख्नुहुन्छ ए पक्कै यो संसारमा पहिलेदेखि सुरु भएको हो ग्रिक चाहिँ गणराज्यबाट सुरु भएको अहिले चाहिँ त्यति बेला गणराज्यमा त यो त थिएन नि त संविधान पनि थिएन केही पनि थिएन राज्य त थियो त गणराज्य त्यसो भए अहिले तपाईँहरूले अहिलेको नेपालको संविधान मान्नुहुन्न यो संविधान धेरै चाहिँ यो त जातपातमा छ भेदभावमा छ भ्रष्टाचारमा छ यो समावेशी समानुपातिक आरक्षण संहिता धर्मनिष्ठता गणतन्त्र वैयत चिजहरूमा चाहिँ समावेश छ जनताको अनुमोदन छैन कुनै पनि संविधान जनअनुमोदन गराएर गर्नुपर्थ्यो जनप्रतिनिधिले चाहिँ गराएको संविधान भनिन्छ प्रतिनिधित्व चाहिँ कपटपूर्ण ढङ्गले चाहिँ पैसाको बलमा गुन्डाको बलमा आदि इत्यादि चाहिँ दबाव गरेर शक्ति प्रयोग गरेर चाहिँ जनप्रतिनिधि छानिन्छन् त्यही जनप्रतिनिधिको आडमा चाहिँ यसरी चाहिँ यो संविधान बनेको हो यो लोकप्रिय छ जनको जनताको संविधान भन्न मिल्छ जनताकोमा त जनमत सङ्ग्रह गराउनु पर्थ्यो यो संविधान ठिक छ कि छैन यो चाहिँ जनताको समर्थन छ कि छैन लागू गर्ने कि नगर्ने भनेको वा जनताको संविधान संविधान हुन्थ्यो हाम्रो खै जनताको समर्थन लिएको जनताको समर्थन त अब तपाईँले निर्वाचित गरेर पठाउनु भयो प्रतिनिधिहरूले संविधान निर्वाचनै गलत छ धाँधलीपूर्ण छ जसको पैसा छ अहिले पैसा नभएको गरिब हामी चाहिँ यो उम्मेदवार हुन पाउँछौँ यो व्यवस्थामा पैसा नभइकन उम्मेदवारमाथि जित्ने अवस्था छ यहीँनिर हेर्नुहोस् न त्रुटिपूर्ण यहीँ छ कपटपूर्ण यहीँ छ जसको शक्ति उसैको चाहिँ त्यहाँ बोलावला छ उम्मेदवारको आडमा लादिएको चाहिँ यो बनाएको संविधान लादिएको संविधान यो चाहिँ दीर्घकालीन हुन्छ हुँदैन त्यसो भए संविधान फेर्ने पक्षमा तपाईँ यो संविधान फ्रान्समा हेर्नु न ती तिनचोटि चाहिँ संविधान सभा भयो अनि उनीहरूले चाहिँ आखिरी चाहिँ एउटा अब सरकारले संविधान संशोधन गर्न त मानेको छैन तपाईँले संविधान संविधान संशोधनै चाहिएको छन् एउटा बुँदामा पो उनीहरूले संविधान जसले भनेको छ त्यसमा त चाहिँ आत्मनिर्णयको अधिकार चाहियो भनेर पो एउटा संविधानको बुँदा थप्न खोजेका छन् त हामीले त यो संविधानमा एउटा बुँदा होइन सबै संविधानै गलत छ यसलाई फेर एकदमै खारेज गर्नुपर्छ र चाहिँ नयाँ संविधान आठौँ संविधान चाहिँ जारी गर्नुपर्छ नेपालमा त्यसो भए नयाँ संविधान आठौँ संविधान छिटै आउँछ तपाईँको अनुसार एकदमै हामी चाहिँ जति छिटो हामीले जनप्रदर्शन गर्छौँ जति छिटो हामीमा एकता हुन्छौँ जति छिटो हामीले चाहिँ आन्दोलन गर्छौँ त्यति छिटो नयाँ व्यवस्था आउँछ अब तपाईँहरूले नयाँ व्यवस्था ल्याउने आधारहरू के देख्नु भएको छ लामो समयदेखि यही क्षेत्रमा काम गर्नु भएको छ राम राज्य परिषद भनेर सङ्गठन पनि निर्माण गर्नु भएको छ यसो छ कि आधार त के छ भन्दा जनता समर्थित हुनु पर्यो नि जनतामा चाहिँ त्यस्तो पीडा छ एकदमै हामी सबै बाणिया छौँ तपाईँले ओमकार परिवारमा 94.4% मान्छेहरू आबद्ध छन् पनि भन्नुभएको छ तर सबै मान्छे एकत्रित हुन सकिरहेको छैनन् नि यसो भएको छ विभाजित गर्ने डिभाइड एन्ड रुल भन्छ अङ्ग्रेजीमा मान्छेलाई विभाजित गरेर शासन गर भन्ने त चाहिँ सरकारी चाहिँ त्यो चाहिँ उपक्रम छ त्यसको नियत छ कार्यक्रम त्यसै छ उस सरकारले नै हामीलाई एक हुन दिँदैन कसैलाई चाहिँ लोभ लालचमा बाँडिया छ अर्को कुरा हामीमा पनि एउटा कमजोरी के छ भन्दा चाहिँ पैसामुखी प्रवृत्ति र व्यक्तिवादी सोच हाबी छ त्यसकै कारण अहिले भएको छ धर्मको पनि अहिले दुरुपयोग भएको छ धर्म भनेको चाहिँ यसलाई ज्ञान प्रसार गर्ने तल्लो स्तरको चाहिँ वर्गलाई तल्लो वर्गलाई चाहिँ सहयोग गर्ने हो तर चाहिँ अहिले पैसा कमाउने मात्रै अब 10 लाख रुपियाँ खर्च गरेर एउटा एक गऱ्यो त्यसपछि 20 लाख कमाउने नियतले चाहिँ त्यो 10 लाख खर्च गर्छ आएन भने चाहिँ टाउको छोप्दै जाने घाटा खायो भन्ने त्यस्तो हुन्छ त्यस्तो धार्मिक अनुसार पनि त्यसरी चाहिँ टाउको समात्नुपर्छ त्यो त ज्ञान चाहिँ प्रवाह गर्ने ज्ञान वितरण गर्नलाई त ज्ञान त आरि गरियो भने त्यस्तो उल्टो पनि विकृति आएको छ त्यसबाट चाहिँ धार्मिक महागठबन्धनले धार्मिक आचार संहिता पनि चाहिँ ड्राफ्ट गर्दैछ त्यसको चाहिँ खेसरा तयार गर्दैछ त्यो पनि चाहिँ लागू हुनुपर्छ हामी एकता हुनुपर्छ हाम्रो नेपालको मौलिकपन भनेको के हो भन्दा हाम्रो राष्ट्रियता धर्म संस्कृति संसारमै नभएको कतै नभएको अनौठो किसिम छ हाम्रो आफ्नै मौलिकपन छ यो जोगाइराख्नुपर्छ अब तपाईँहरूले आफ्नो माग सम्बोधन गर्नका लागि सरकारसँग केही अहिले केही पहलहरू गरिराख्नु भएको छ त्यस्ता सम्झना योग्य अलिकति खास तपाईँहरूको प्रचार प्रसार त अलिक कम सुनिन्छ होइन
यसो भएछ हामीहरू चाहिँ जति छिटै धेरै प्रचार प्रसार गर्यौँ यिनीहरूले चाहिँ नकारात्मक चाहिँ छ हाम्रो चाहिँ धेरै असन्तुष्टि छ के भन्दाखेरि हाम्रो यो चाहिँ धर्म परिवर्तन विरुद्ध हाम्रो चाहिँ छ गौ संरक्षण हुनुपर्छ धर्म परिवर्तन रोकिनुपर्छ यो चाहिँ धर्मको व्यापार बन्द हुनुपर्छ आदि इत्यादि हाम्रो चाहिँ यो जुन चाहिँ स्वाभिमान हुनुपर्छ हाम्रो चाहिँ यो स्वनिर्भरता बढ्नुपर्छ परनिर्भरता हट्नुपर्छ धेरै कुरा छन् त्यसबाट हामीले बिस्तारै बाहिर चाहिँ प्रचारमा नगरिकन हामीले चाहिँ संरचना बनाएका छौँ र चाहिँ हामी एकैचोटि चाहिँ त्यो पर्दाबाट निकाल्छौँ र त्यो तयारी हामीले भित्रभित्र गरेका छौँ तपाईँहरूको संरचना कति जिल्लामा पुगेको छ अहिले काम के भइरहेको छ हाम्रो यस्तो छ कि अब यो 77 जिल्ला छन् 77 जिल्लामा 20 जिल्ला हिमाली जिल्ला छन् त्यहाँ अलि नगन्ने प्रभाव छ किन भन्दाखेरि त्यहाँ अब चाहिँ क्रिस्चियनहरूको बढी प्रभाव छ देखियो धर्म संस्कृतिप्रति त्यति सनातन धर्मप्रति त्यति आकर्षण त्यहाँ देखिँदैन र अहिले आयो 32 जिल्ला पहाडीमा पनि अलिकता ढुलबुलपन छ अब त्यहाँ अब चाहिँ धर्मनिरपेक्षवादीहरूको अलिकता प्रभाव बढी छ र अहिले यो जुन 25 जिल्ला बाँकी छ यो चाहिँ मेचीदेखि महाकाली धर्मको अलिकता औसत रूपमा चाहिँ यहाँ बढी छ र चाहिँ सबैको चाहिँ ध्यान छ घन चाहिँ जनघनत्व पनि बढी छ जागरुकता पनि बढी छ यसमा चाहिँ हाम्रो बढी उपकार छ त्यसो भए तपाईँहरूको सङ्गठन विस्तार 77 जिल्लामै छ तर जिल्लामा कस्तो खालको सङ्गठन संरचना बनाइराख्नु भएको छ जिल्लालाई नेतृत्व गर्ने अथवा तपाईँहरूको मुद्दामा एजेन्डामा सहमत हुने मान्छेहरू कसरी आबद्ध हुने तपाईँहरूसँग यस्तो भएको छ हामीले धार्मिक महागठबन्धनलाई प्राथमिकता दिएका छौँ किन भन्दाखेरि सबै चाहिँ हामी संस्था धार्मिक व्यक्ति शक्ति सन्त मन्त धार्मिक क्षेत्रलाई चाहिँ एक गर्नमा चाहिँ हामी धार्मिक महागठबन्धन गरेका छौँ प्रत्येक जिल्लामा धार्मिक महागठबन्धनको संयोजक हुनुहुन्छ त्यसपछि रामराज्य परिषद हाम्रो छ त्यसको चाहिँ जिल्ला अध्यक्षहरू हुनुहुन्छ केन्द्रीय समिति सदस्यहरू हुनुहुन्छ र हामीले चाहिँ भित्री रूपमा चाहिँ यो सरकार धेरै दिन टिक्दैन यो सरकार गयो भने हामीले फेरि अर्को सरकार कसरी चलाउने भन्ने कुरा त्यस्तो पनि हामीले चाहिँ तयारी गर्दैछौँ अभ्यास गर्दैछौँ सरकार टिक्दैन भन्नुभयो तपाईँले यो किन टिक्दैन किन भन्दा यो दुईटै बहुमतको सरकार थियो तर चाहिँ राजपाको 11 सिट लिएर त्यो बाहिर निस्किसक्यो अब चाहिँ बहुमतको सरकार छ दुईटै छैन र अब अहिले भित्रपट्टिको द्वन्द्व छ यहाँ अहिले घटनाक्रम देख्नुहोस् यहाँ एकतिरको चाहिँ एउटा जुन चाहिँ विखण्डनवादी भनेर चाहिँ भनिन्थ्यो उनलाई चाहिँ सम्झौता गरेर मूलधारमा ल्याइयो भन्यो अर्को एउटा शक्तिलाई चाहिँ फेरि प्रतिबन्धित गरेर चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ यसलाई निषेध गर्नुपर्छ भनिन्छ होइन उनको पनि माग थियो भने बसेर सम्झौता गरेर के जायज माग थिए सबै दुई थरीले नै सबैको चाहिँ देशव्यापी एउटै चाहिँ मापदण्ड अप्नाएर सबैलाई समेट्नु पर्थ्यो नि सबैलाई शान्ति हुन्थ्यो एकातिर द्वन्द्व निप्टाउँदैछ एकातिर के छ यो तपाईँ आफै घटनाक्रम देखिन्छ अर्को कुरा त्यो पार्टीभित्रै पनि त्यहाँ असन्तुष्ट छ अब एउटा पार्टीको संसारमा कतै नभए एउटा पार्टीको दुईवटा अध्यक्ष छन् एउटा चाहिँ प्रधानमन्त्री छ अर्कोले बाहिरबाट ढुकिराखेका छ र कहिले यो चाहिँ खलबल गरेपछि फेरि मेरो पालो आउँछ भनेर पर्खेर बसेका छ त्यस्तो कहीँ नभएको चाहिँ यही नेपालमा छ त्यसो भएर तपाईँ हेर्दै जानुहोस् 6 महिना कार्तिकसम्ममा यहाँ चाहिँ घटनाक्रम हुन्छ या त स्वास्थ्यको कारणले या त कुनै आन्तरिक कारणले चाहिँ अब यहाँ यो प्रधानमन्त्री हट्नुहुन्छ र अर्को किसिमको फेरि आउँछ या त चाहिँ फेरि अर्को चाहिँ शक्ति चाहिँको मिलिजुली चाहिँ सरकार होला अथवा चाहिँ चुनावको घोषणा होला त्यस्तो चाहिँ घटनाक्रमले देखाइराखेको छ तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ भविष्यवाणी गर्दैनौँ हामी भविष्यमा हामी विश्वास गर्छौँ तर चाहिँ गर्नेले गरिराखेका छन् त्यो चाहिँ जनताकै भविष्यवाणी हो यो त्यसो भए तपाईँहरूलाई पनि कुनै विदेशी शक्ति अथवा कोही दात्री निकायले चलाइरहेको हो यस्तो छ अब तपाईँलाई त्यो भन्नुहुन्छ भने हामी एनजिओ आइएनजिओ नेपालबाट खारेज हुनुपर्छ निषेध गर्नुपर्छ भन्छौँ तिनीहरूबाट सहयोग लिने कुरा भएन अब राजासँग भयो भने राजावादी हुनुपर्ने अब त्यो अरूसँगै विदेशीहरूको ल्यायो भने विदेशीहरूको इसारामा नाच्नुपर्ने अब भारतीयहरूसँग सहयोग ल्यायो भने भारतकै चाहिँ मुद्दा बोकेर हिँड्नुपर्ने त्यसो भएको हुनाले हामीले कसैले हाम्रो आधार भनेको जनता हुन् जनताको साथ छ जनताकै साथ समर्थनबाट चलेको छ हामी त जनताबाट एकमुठी मुष्टिदाता लिन्छ तपाईँले आफ्नो पितृ सम्झनुहोस् कुल सम्झनुहोस् र मुलुक सम्झनुहोस् कुनसुकै भाकालाई सक्नुहोस् दिनको चाहिँ यो लास्ट सम्झेर चाहिँ एकमुठी चाहिँ तपाईँले बिहान चाहिँ आफ्नो चाहिँ धार्मिक चाहिँ त्यो बिहानको काम गरेपछि चाहिँ सम्झनुहोस् भन्छ त्यस्तो खालको छ हाम्रो स्रोतै जनता हुन् हाम्रो कतै कहीँ विदेशीको कसैको केही स्रोत छैन यो नित्यान्त मौलिक नित्यान्त आत्मनिर्भर नित्यान्त स्वाभिमानी कार्यक्रम हो स्वाभिमानी सङ्गठन हो यो थापाजीले बडो गजबको कुरा गरिदिनु भयो कार्तिकसम्ममा सरकार फेरिन्छ नेतृत्व नयाँ आउँछ को आउँछ नेतृत्व बताइदिनुहोस् न यस्तो छ त्यस्तोमा त अहिले खेलाडीहरू थुप्रै छन् यो राजनीति खेलाडीहरू भन्दैन
होइन अहिले त्यही त्यही अब नेपाल कम्युनिस्ट पार्टी भित्रै छन् त्यसका दावेदारहरू तपाईँले देख्नु मैले भर्खरै कुरा गरेँ अब चाहिँ त्यहाँ अर्को अध्यक्षले त त्यहाँ त यो केही झुलमुल हुन छ त्यहाँ त एउटा प्रावधान के छ भन्दा अब गएको फागुन चाहिँ अब एक तिन गते यो चाहिँ एक वर्ष भयो अब दुई वर्षसम्म चाहिँ त्यहाँ प्रधानमन्त्री फेर्न पाइने छैन भनेर त्यहाँ लेखिदिया छ अब ढाई वर्षै भन्नुहोस् त्यो एउटा प्रावधान छ त्योभन्दा पहिले नै कुनै कारणले चाहिँ यो घटना फेर्न सकिन्छ कि भन्ने दावामा उनीहरू छन् हामीले त त्यही हेरिराखेको मात्रै हो हामी त आम जनता हौ के भएको छ भनेर हेर्ने मात्रै हो हाम्रो कुरा जन उनले सुन्दैन सरकारले सुन्दैन उनीहरू आफै छन् के गरिराखेका छन् हेर्दै जाउँ अब तपाईँले राजनीति र धर्मलाई फरक फरक ढङ्गले हेरियो भनिराख्नु भएको छ होइन अब नेपाली काङ्ग्रेसले पनि कतिपय अवस्थामा महामन्त्रीले नेपाल हिन्दू राज्य हुन्छ जनमत सङ्ग्रह गर्न पनि तयार छौँ भनेर पनि भनिराख्नु भएको छ कहिलेकाहीँ फेरि हिन्दू धर्मको विषयमा जनमत सङ्ग्रह हुन पनि सक्दैन भनेर पनि भाषण गरिराख्नु भएको छ काङ्ग्रेसभित्र पनि यो हिन्दू राज्यको विषयमा अलिकति बहस सुरु भएको छ तपाईँहरूलाई काङ्ग्रेसको समर्थन हो यसो भएको छ कपिलज्यू मैले के भन्छु भन्दा अहिले राजनीतिक क्षेत्रले धार्मिक क्षेत्रलाई चाहिँ नाम नलिने धर्मको धह पनि नलिने र यो चाहिँ पछौटी हो पाखण्डिकपन हो धर्म किन चाहियो धर्म त विकासको बाधक हो भनिराखेका छ र यतातिर धार्मिक क्षेत्रकाले यो चाहिँ लुच्चा लफङ्गाहरू फटाहरूको काम हो यो हामीले चाहिँ त्यो चाहिँ झुट बोल्नुपर्छ यो अनैतिक कार्य गर्नुपर्छ त्यसबाट चाहिँ हामीले त्यो चाहिँ राजनीतिको रह पनि गर्दैनौँ हामी चाहिँ धार्मिक क्षेत्रमा काफी हुन्छ हामीलाई चाहिँ यो हिन्दू राष्ट्र भए पुग्छ नेपालको विश्वकै एकमात्र चाहिँ हाम्रो गौरव छ स्वाभाविक पहिचान छ त्यो हिन्दू राष्ट्र भए पुग्छ हामीलाई अरू चाहिन्न भनेर धार्मिक क्षेत्रका व्यक्तित्वहरूले भन्नुहुन्छ भने राजनीतिक व्यक्तित्वले यस्तो छ पूर्व पश्चिम फर्केको अवस्था छ अहिले हामीले के अध्ययन गऱ्यौँ भने धर्म र राजनीति सँगसँगै जानुपर्छ राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ धर्मले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ र मात्रै यहाँ चाहिँ नेपालको कल्याण हुन्छ भन्ने निष्कर्षमा हामी छौँ धर्म र राजनीतिले सँगसँगै गरेका छौँ र काङ्ग्रेसको कुरा उठाउनु भयो काङ्ग्रेसमा के थियो भन्दा पहिले संस्थापक चाहिँ सदस्यहरूले यो चाहिँ अब यो अब बोल्ने कम्युनिस्टहरू चाहिँ अब मनमा एउटा कुरा मुखमा एउटा कुरा गर्छन् यिनीहरूको चाहिँ अब करणी र कथनीमा फरक छ त्यसबाट यिनीहरूसँग सहकार्य गर्नुहुन्न भन्ने कुरा थियो र चाहिँ अब जुन पञ्चायत हटाउनको लागि सहकार्य गरे गर्दै गर्दै अहिले आएर त अब त्यही अब धर्मविश्वास संहिता र गणतन्त्र त्यही कम्युनिस्टकै एजेन्डा बोकेर काङ्ग्रेस गर्नु हाले अहिले काङ्ग्रेस एजेन्डा विहीन छ त्यसो भएर काङ्ग्रेसमा चाहिँ अहिलेको त उथुल पुथुल के छ भन्दा अब चाहिँ अब जुन संस्थापक अध्यक्ष बाबु अब चाहिँ कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो उहाँले चाहिँ जुन दिन चाहिँ गणतन्त्रको कुरा चाहिँ त्यहाँ बोलखुकमा चाहिँ त्यहाँ सम्मेलनमा ल्याइयो मैले आजबाट चाहिँ पार्टी छोडेँ भनेर रुँदै चाहिँ जानुभयो त्यसपछि फर्केर आउनु भएन त्यसपछि चाहिँ उहाँको चाहिँ देहान्त भएपछि आर्यघाटमा गएर चाहिँ चार तारे झन्डा उडाइयो त्यस्तो खालको छ अहिले उहाँ अब प्रखर रूपमा चाहिँ काङ्ग्रेसहरूको त्यत्रो चाहिँ अस्ति महाधिवेशन भयो कुरा उठ्यो आठ लगभग 800 जतिले यो चाहिँ नेपाल धर्म हजुर महासमिति बैठक महासमिति बैठकमा चाहिँ यो निर्देशकता हट्नुपर्छ भनेर त्यहाँ चाहिँ हस्ताक्षर गरेर दिनुभयो त्यो त त्यहाँ बहस हुनु पर्थ्यो नि केन्द्रीय समितिमा यत्रो साथीहरूले गर्दाखेरि तर त्यो केन्द्रीय समितिसम्ममा त्यो बहसको विषयसम्म बनाइएन कतिसम्म चाहिँ पेलेर कतिसम्म गरिन्छ हिजो चाहिँ एकजनाले भन्नुभयो यो चाहिँ धर्म निर्देशता विरुद्ध कुरा गर्न चाहिँ कसैको हक छैन लिएर आएको पद्धतिको विरुद्ध कसरी जानु भन्ने पनि भयो होला नि हजुर जस्तो हिजै त्यही पार्टीले लिएर आएको विषयलाई फेरि आफैले ल्याएको विषय गलत छ भन्नु पनि त होइन यस्तो छ कि जनताको पार्टी होइन त्यसमा त केही दलाल सीमित व्यक्तिहरूले चाहिँ त्यो पार्टी बनाएका छन् सङ्गठन अनि जनतामाथि शासन गर्ने नियत मात्रै गरेका छन् सत्तामुखी सोच बोकेरै चाहिँ एउटा सङ्गठन बनाएको छ भन्नु पऱ्यो नि त नत्र आम जनताको भावना र चाहना हो भने त समयअनुसार चाहिँ त एजेन्डा परिवर्तन गर्दै जानु पऱ्यो नि तब मात्रै त्यो लजिलो हुन्छ तब मात्रै चाहिँ त्यो परिवर्तनशील हुनु पऱ्यो पार्टी आज चाहिँ हिजो अब गएको राणाकालको 2007 कुरा गर्ने अथवा 2086 कुरा गरेर अहिले चाहिँ 2076 पुग्छ पुग्दैन त्यसको लागि त समयअनुसार जनताको भावना अनुसार जो चल्न सक्छ त्यो टिक्छ जो चल्न सक्दैन जान्छ हट्छ यो पर्दाबाट जुन चाहिँ ओझेलमा पर्छन् तपाईँको महागठबन्धन अब हामी अन्त्यमा छौँ महागठबन्धन पनि सत्ताकै लागि हो कि महागठबन्धन विशुद्ध गैर राजनीतिक महागठबन्धन भनेको यसले चाहिँ धर्मभित्रको चाहिँ विकृति विसङ्गति हटाउने आपसमा एकात्य गर्ने र राष्ट्रिय त धर्म संरक्षकमा चाहिँ किल्ला बन्ने एउटा खम्बा बनेर चाहिँ एउटा चाहिँ मेरुदण्ड बनेर टक्क उभिने र हाम्रो चाहिँ देश सुरक्षित छ हाम्रो स्वाभिमान सुरक्षित छ नेपालीहरू अब अहिले चाहिँ अवहेलित भएर कतै पनि जानु पर्दैन नेपालले राष्ट्रियता बेचेर चाहिँ कतै गएर बाँच्नु पर्दैन हाम्रो मुलुकमा यहीँ छौँ हामी चाहिँ संसारले फेरि जस्तै पुर्खाहरूले चाहिँ नेपालको नाम चाहिँ बचाएका थिए यो चाहिँ बहादुरहरू
को देश भन्थे चाहे अब वीर गोर्खाली भनेर चिनिन्थे त्यस्तै किसिमले वीर नेपालीहरू हुन् है अझै इनुलाई चाहिँ इनहरुको चाहिँ सम्मान गर्नुपर्छ भनेर हामी नेपालीहरू संसारमा कतै जाँदा संसारकै नागरिकले नेपालीहरूलाई सम्मान गर्ने दिन आओस् भन्ने चाहिँ महागठबन्धनको आशा हो हस हस समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद कपिल ज्यू यति बोलाउनु भयो यति चाहिँ समय दिनुभयो यति कुरा राख्न दिनुभयो यहाँलाई पनि धन्यवाद छ र यस कार्यक्रममा चाहिँ जसले चाहिँ हेर्नुहुन्छ जसले चाहिँ गर्नुहुन्छ उहाँहरूप्रति पनि चाहिँ म चाहिँ नमस्कार गर्छु सम्मान छ दर्शकहरू आज हामीले कुराकानी गर्यौँ राम राज्य परिषदका अध्यक्ष जगत बहादुर थापासँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ